ग्रामीण क्षेत्र में सहज रूप में स्वास्थ्य सेवा पाउन सधैं मुस्किल हुने गरेको छ। सल्यान में कतै स्वास्थ्यकर्मी छन्, भवन छैन, कतै अस्पताल को संरचना छ तर स्वास्थ्यकर्मी नै छैनन्, जसले गर्दा सल्यानवासीले सहज रूप में स्वास्थ्य सेवा पाउन सकिरहेका छैनन्। सल्यानका दुई प्राथमिक स्वास्थ्य केन्द्र लेख पोखरा र थारमारीमा विशेषज्ञ चिकित्सक नभएको धेरै भयो। लेख पोखराको प्राथमिक स्वास्थ्य केन्द्रमा विगत चार वर्षदेखि अहिबको भरमा चलिरहेको छ भने थारमारीमा पनि दुई वर्षदेखि डाक्टर छैनन्। जनशक्तिको अभावमा सामान्य सेवा दिन पनि मुस्किल छ भने थारमारीको स्वास्थ्य केन्द्र भवन जीर्ण हुँदा स्वास्थ्यकर्मी त्रासका बीच सेवा दिन बाध्य छन्। जो दिनुपर्ने सेवा त्यो दिन सकिएको छैन र अर्को कुरा हाम्रो जो विशेषज्ञ सेवाको चाहिँ अपेक्षा गरे हुन्छन् सेवा गराएर त्यो पनि दिन सकिएको छैन। कतै चल्किएको पानी सुन्ने लिक भइरहेको अवस्था त्यस्तो देखिन्छ र पर्याप्त हामीले कोठाहरू पनि सेवा प्रवाह गर्नका लागि छुट्टा छुट्टै सबै ठाउँहरूमा गाउँठाउँमा सहज रूपमा स्वास्थ्य सेवा पाउन नसक्दा ग्रामीण भेगका नागरिकलाई शास्ति हुने गरेको छ। नजिकका स्वास्थ्य संस्थाहरूमा सामान्य औषधि पनि पाइँदैन। त्यसो त जिल्ला अस्पताल सल्यानमा पनि जनशक्ति अभाव छ। त्यहाँ एक स्वास्थ्य कर्मीले 36 जना बिरामीको उपचार गर्नुपर्ने बाध्यता छ। आर्थिक अवस्था कमजोर भएका मानिसहरूलाई तल गइकन सेवा लिन पनि निकै गाह्रो छ। दुईटा नर्सले 36 जना बिरामी हेर्नुपर्ने त्यस्तो अवस्थामा छौँ हामी। सल्यानमा एक जिल्ला अस्पताल, दुई प्राथमिक स्वास्थ्य केन्द्र, स्वास्थ्य चौकी 45, आधारभूत स्वास्थ्य केन्द्र 34, सहरी स्वास्थ्य केन्द्र 4 र 8 सामुदायिक स्वास्थ्य इकाइ रहेका छन्। यी मध्ये अधिकांश स्वास्थ्य संस्थामा नागरिकले सामान्य उपचार पनि पाउँदैनन्। अब अहिले खुलेका आधारभूत इकाइहरू, सामुदायिक स्वास्थ्य केन्द्रहरू, त्यसमा चाहिँ 2 जनाकोले पनि काम चलाएको अवस्था चाहिँ छ। स्वास्थ्य संस्थाका कतै भवन छन्, स्वास्थ्यकर्मी छैनन्, कतै स्वास्थ्यकर्मी छन्, भवन जीर्ण अवस्थामा छन्। गाउँ गाउँमा ठुलो रकम खर्चिएर अस्पतालका भवन बन्नु तर विपन्न वर्गका नागरिकले सामान्य स्वास्थ्य उपचार नपाउनु दुःखको कुरा हो। स्वास्थ्य सेवालाई सहज बनाएको दावी गर्दै आएको सरकारले संरचनासँगै चिकित्सकको उपलब्धतामा पनि गम्भीर हुन जरुरी छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।